हावा खानु जानु पर्यो। चेयर्स फुपा। ए राम हर्षुको मामा यस्तो ठुलो। गाइस भन्दा घर है। अब पानी पर्यो। सुँगुरको खुट्टा स्पेशल रे यहाँको चाहिँ। अब राइडर भन्नु पर्यो नि त। मेरो ड्राइभर। जिन्दगीको के भरोसा यो त वाक्स लाउनुहुन्छ हौ तपाईँले अनि साकिले नाच्दा को आउँछ हौ त्यहाँदेखि तेरो दिदी आयो त। तेरो दिदी वाक्स लाउनु भयो तपाईँले वाक्स लाउनु साकिला त्यसमा धरान आउनुहुन्छ होली खेल्ने दिक्क जानुहुन्छ न्यु इयर मनाउने पोखरा जानुहुन्छ आया के गर्नु त पीडा लाग्छ क्या काठमाडौँमा त्यही भएर। तिम्रो टेम्पो र तिम्रो के अरे सफारी र तिम्रो लुगाको चाहिँ कलर कम्बिनेसन चाहिँ खुब मिलेछ है। रातो रातो पैसा पनि छ होइन हुन्छ म के लिएर आउँछु। गाह्रो छ गाह्रो। यो सफारीमा चाहिँ अघि आएको मेरो चाहिँ कपडाहरू सामान नै छोडी खसिराखेको छु खोजेको पाएन। फोन नम्बर दिइरहेको थियो अहिले चाहिँ ल्याइदिएछ है। यहाँ जाँदैछु। खुसी यस्तो लुगा हरायो भने पनि धरानमा चाहिँ सफारीवालाले ल्याइदिँदो रहेछ है भेटेर। हेर्न यहाँ कस्तो राम्रो मिस्टर भलिन चाम्पाङ मामा कमिङ हियर। हाई कपा आउनु र एकछिन छ्यामाले भन्नुभयो बोलाउनु त जम्बो भन्दैछ नि त। आउनु न सुन्रे त हो हामी साह्रै मिल्छ पुरै कटर यो चाहिँ आफै झरेको यिनीहरू पाकिसकेछ। यिनीहरू अब पाकेको थियो यो काँचोहरू चाहिँ मैले त देखेँ थिइनँ यार कपा यस्तो त है। के यो लाने लाने लिची पाकेको रहेन है लिची चाहिँ लौरोले हानेर। यो चाहिँ मेरो फेभरेट हो क्या खाने। थ्याङ्क यू। हेलो गाइस छैन अब भान्जीले कुदाउँदैछ मेरो ड्राइभर। मान्छे सानो हो फेरि फेरि तगडा छ। मासतिर भान्जीसँग जाउँ भनेर मा है। हेलो हेलो गाइस अब लाग्यो है हामी चाहिँ अब भेडातिर हावा खानु जानु पर्यो। साह्रै गर्मी छ त्यसले गर्दाखेरि हिँड्यो। गर्मी भयो धरान साइला लैजाऊ भेटा अरे सिधै हो। अनि तपाईँ त केही भएको छैन त। म चाहिँ के भएको यो गर्नु छ मान्छे कोही छैन। चेयर्स फुपा। Mama! Oh no! Handshake!
Good. Good. Where to sit? Mama. Ram, horsuko mama yesto ठुलो. Come here. Come here. Good. Namaste. Hey, namaste. Namaste, mama. यो चोकबाट चाहिँ वान वे जान्छ हामी राइटपट्टिबाटै जाँदाखेरि हुन्छ त्यति हुन्छ त्यता राइटबाट टेम्पो यता उभो लकै ठाडो रुख्नु यो चाहिँ भान्चोक गाई भन्दा घर है अब यो चाहिँ वान वे हो सिधै वान वे टाढै निस्किने हो मिलाउने चाहिँ यो टेम्पोले खतम गरेको वान वे बनाएको छ यहाँ वान वे राउने बोट सेतो गाडी पठाउने बिहारको गाडी अगाडि बिहारीको सेतो भ्यान अब चाहिँ एउटा मात्रै बाटो छ अब भेटार नजाने हो नि त हामी होइन
कडा कडा भयो लक नगर्नु हुन्छ कडा कडा रे खतरा कुदाइदियो त अनि यस पापा सुड्डो भएर पनि सुड्डो हुनु मान्नुहुन्न मामा के भन्नु त्यस्तो देख्छु म यहाँ तस्बिर बोलिरहेको छैन ल तिम्रो चाहिँ खै मेरो त यो छालाहरू मात्रै मिलिराखे देख्छु त म त कसलाई पर्खिराखेको रे पापा कसलाई पर्खिरहेको हामीले तिम्रो साथीलाई केटीहरू आएन धरान तर केही देख्दैन धरान चाहिँ यस्तो छ हाम्रो साथीहरू आइपुग्नु भएको अवस्था हेलो भाइ यो पनि तान त्यस्तो मल पनि पानी पर्यो सुँगुरको खुट्टा स्पेसल रे यहाँको चाहिँ वेदरले चाहिँ दामी हुने भयो है वेदर चाहिँ यस्तो छ त्यहाँ नै कत्रो पानी पर्यो आफ्टर रेन धरान बजार अलिक खुल्ले छ कता धरान चाहिँ चिल जस्तो छ भनेर भन्थ्यो भाइ अब राइडर भन्नु पर्यो नि त मेरो ड्राइभर ऊ हो कत्रो बाइक कुदाउँदैछ हेर्नुहोस् त गाइस हैन स्ट्यान्डबाट घुम्दैन घुम्छ तर चाहिँ तर हो के घुम्छ मेरो फोटो चाहिँ खिच्दिनु यार कपाल मैले सघाउने कुरा आएन उसले प्राय खिच्दै के अरे घुमाउँदैछ मरेर यो स्ट्यान्ड त म त कहाँ सक्छु त यस्तो डर छ एउटा फोटो खिच्दिन मेरो मोबाइलबाट मेरो मोबाइलबाट खै म फोटो खिचिदिन्छु उता साइडमा लग्छु ल त्यहाँ खिचिदिनु क्यामेरा देऊ त अलिक दामी खिच्दिम ल ओ गाइस हामी चाहिँ लागियो अहिले भ्यू पोइन्ट घुमेर आइयो धरान यता तपाईँले धरान देख्न सक्नुहुन्छ यहाँ गाडीको क्यु धरान हो मात्रै झिलिमिली देख्छ अब यो चाहिँ सारङ्गा हो गाइस अगाडि सारङ्गा हामी सारङ्गाबाट झर्दैछौँ अहिले कति बज्यो 6 बजे छ अल द वे फ्रम काठमाडौँ मान्छे चाहिँ आएको हो मामाले आज रमाइलो गरी घुमाइदिनु भयो भ्यू पोइन्ट रे धरान भ्यू पोइन्ट हेरेर आउँदैछौँ यताबाट जाने हामी एकैचोटि भोटेपुल जाने होला है के गरौँ हाम्रो अर्को साम्पाङले वान वे बनाइ पठायो क्या केको लागि त्यो चाहिँ बिजी भयो अरे अलिक खतरा भयो अरे एक्सिडेन्ट भयो अरे होइन अब राइटतिर जाने हो हामी यो त एउटा खेलौना हो मृत्यु पछि बादल जे पाए ओपाको खाने के गर्दाखेरि मन पर्यो क्या तिमी जस्तो स्किल हुने मान्छेले चाहिँ स्लो कुदाउँछ नि थाहा छ बाटो नयाँ छ त
अब राइट चाहिँ वान वे तर पनि जाउँ वान वे भए पनि यता लेफ्ट चाहिँ वान वे हो तर पनि कहिले लेफ्टतिर फस्ने हो कि अलिक तलतिरबाट हो जाउँ ठिकै छ अलिक तलतिरसम्म जाउँ